गाइस गुड इभिनिङ तपाई सबैजनालाई र आज धेरै दिनको बादमा चाहिँ हामीसँग खोलेदाईको आर्टिस्ट विश्वजित सेवा अनि भोइस अफ नेपालको टप 15 जो टप 15 सम्म पुग्नु भएको सुजिता राई सिक्किमबाट हुनुहुन्छ है र उहाँहरू आउनुभएको छ आज हाम्रो गाउँ भिजिटमा है र यति बेला चाहिँ हामी हाम्रो गाउँको मादल मेकर बाजे जसले चाहिँ आफ्नो हातले ह्यान्डमेड मादल बनाउनुहुन्छ र उहाँको घरमा आउने इच्छा गर्नु भएर मैले उहाँहरूको घरमा सिधै लिएर आएको छु र भित्र सुन्नु हुँदैछ तपाईँहरूले मादल बजिरहेको छ है र म तपाईँहरूलाई सिधै तपाईँहरूलाई भित्र लिएर जानेछु के भइरहेको छु भित्र है गाइस हेर्नुहोस् उहाँहरू आर्टिस्टलाई एउटा आर्टिस्ट नै मनपर्छ है र ह्यान्डमेड मादल उहाँलाई एकदमै मन परेको विश्वजित सेवालाई र उहाँले अस्तिदेखि मलाई भनिराख्नु भएको थियो त्यहाँ जान्छु भनेर र आज चाहिँ एउटा संजोग मिल्यो र लिएर आएको छु हेर्नुहोस् ल गाइस आजको ब्लग हेरिदिनु होला यो चाहिँ ढोल राईको राईको त्यो बजाउँछ नि यो चाहिँ राईको हाम्रो यहाँ चाहिँ आज हाम्रो कोपासँगको विश्वजितको भेटघाट अनि बहिनी पनि छ है नेपाल ए भोइस अफ नेपालको टप 15 उहाँले आइरहनु भएको छ हाम्रो गाउँमा है र यहाँ बाजेसँगको सानो पनि हाम्रो यहाँ कोपा चाहिँ मादल मेकर हुनुहुन्छ उहाँले चाहिँ धेरै राम्रो मादल बनाउनुहुन्छ है र बजाउनु पनि हुन्छ उहिले उहिलेको गीतहरू Thank you.
यो बजाउने पनि सम्झाउँछ यो वैशाखी पूर्णिमाभन्दा चण्डी पूर्णिमा यो बजाइन्छ हो चण्डी पूर्णिमादेखि पञ्चमीसम्म बजाइन्छ तर हाम्रो यहाँ चाहिँ यो लागु गरेको छैन भनेर यो मात्रै लागु गरेको वैशाखी पूर्णिमा मङ्सिरे पूर्णिमा हुन्छ यो ढोल चल्दैछ कोपासँग है कहाँ कहाँदेखि आइदिनु हाम्रो नातिजीले ल्याइदिनु मेरो नातिहरू ल्याइदिनु भयो म साह्रो खुसी लाग्छ यसरी अब कहाँ कहाँ कुन कुन गाउँको दाजुभाइ इष्टमित्र छोरीछोरी आउँदाखेरि म खुसी लाग्छ पनि आएछ ल हुन्छ कोपा लाग्यौँ ल हुन्छ बस्दै गर्नुहोस् हुन्छ अब चाहिँ हामी निस्किँदैछौँ यहाँबाट विश्वजित पिटु ब्रो आउनुपर्छ है सबैजना केमा आउनुपर्छ भन्दैन ओके र अब चाहिँ हामी धौले भ्यु पोइन्टतिर जाँदैछौँ बिटुब्रोलाई लिएर अनि यहाँ सुजिता सिसलाई लगेर है कस्तो भयो त मजा आयो फिल कस्तो भयो भनिदिनु न मजाले है त्यो हाम्रो ढोल हो भन्नु नि हाम्रो ढोल हो फाइनली हामी चाहिँ धौलीको भ्यू पोइन्ट आइपुगेको छौँ जति पनि हाम्रो परेङटारमा आउने गेस्टहरू छ हामी यहाँ चाहिँ लिएरै आउँछौँ कि यो चाहिँ मिस गर्दैनौँ हामी हाम्रो गाउँ देखाउनुपर्छ नि यहाँबाट चाहिँ बुझ्यौ त यहाँ माथि चढौँ न दिनुहोस् त्यो दिनुहोस् न यो चाहिँ हो नि त परेङटारको भ्यू गिटार थियो त लाई कसैले गिटार भन्छ कसैले यसलाई के भन्छ श्रीलङ्का पनि भन्छ हो गिटारै हो नि यो चाहिँ देखेको थिएन है यो चाहिँ हामी लिएर आउँछ तर अब खोलेदाङ बेला चाहिँ अब तिमीहरू बिजी भएको बेला आउँछ नि त ल्याउनु पाउँदैन नि त यहाँबाट खिच्नु पर्ने रहेछ नि र गाइस अहिले भने चाहिँ हामी सकेला गर्ने जग्गा यानि कि उधौली उभौली राईको र यहाँ चाहिँ हामी लिएर आउँछौँ यहाँ चाहिँ सकेला गरिन्छ यो पोइन्टको अलिकति स्पोटको अलिकति यतापट्टि छ विश्वजित ब्रो अनि सिसलाई चाहिँ हामी यहाँनिर आएको छौँ हिँड्नु हुँदैछ उहाँहरूले त्यो झाँक्री बसेर पूजा गर्दैछ त्यो चाहिँ किराँतीको राजा सुङ्निमा पारवाङ सुङ्निमा सानो चाहिँ राजा रानी
र गाइस अहिले चाहिँ हामी धौले भ्यू पोइन्टबाट फर्केर आउँदैछौँ है। फर्केर आएर पनि हामी कम्पाउन्ड फरेस्ट रिसोर्ट पसेको थियो तर बन्द भएको कारणले गर्दाखेरि हामी अब सिधै जाँदैछौँ। म चाहिँ घरतिर जान्छु, भाइहरूलाई चाहिँ बाटोबाट विश्वजित ब्रोहरूलाई चाहिँ म बाटोबाट छोडिदिने है। र अब चाहिँ हामी कम्पाउन्ड फरेस्ट भिलेज सक्नुहुन्छ तपाईँहरूले है। चाहिँ अहिले चाहिँ हामी कम्पाउन्ड फरेस्ट भिलेज जाँदैछौँ।